सोशल मिडियामा भिडियो फोटो सबैले पोस्ट गर्नुहुन्छ। पोस्ट गर्नको लागि एडिटिङ गर्न जरुरी छ। CapCut एउटा यस्तो एप्लिकेसन हो जुन पहिला एकदमै फ्री थियो र एडिटिङको लागि एकदमै बेस्ट पनि थियो, अहिले पनि छ। तर एडिटिङ गर्नको लागि प्रो भर्जनलाई एक्टिभेट गर्न जरुरी छ। नेपालको केसमा कस्तो छ भन्दा तपाईले एउटा भिडियो एडिट गरेर सोशल मिडियामा पोस्ट गर्नुभयो र त्यो भिडियोबाट आउने पैसा त्यो भन्दा बढी त CapCutको 1 मन्थ सब्स्क्रिप्सन रहेको छ। यसरी हेर्दा सामान्य मान्छेले CapCutको प्रो भर्जन लिन एकदमै गाह्रो देखिन्छ। यो एकदमै एक्सपेन्सिभ रहेको छ। त्यसैले त हामीले आजको भिडियो लिएर आएका छौँ। यो भिडियोमा न त तपाईले एपीके डाउनलोड गर्नुपर्छ, न त तपाईले पेड सब्स्क्रिप्सन नै लिनुपर्छ। यदि लिन चाहनुहुन्छ भने पनि हामीसँग अवेलेबल छँदैछ। कमेन्ट बक्समा चेक गर्न सक्नुहुन्छ। यदि लिनको लागि पैसा छैन भने, यदि फ्रीमै आउँछ भने किन लिने त? यदि फ्रीमै प्रयोग गर्न सकिन्छ भने सब्स्क्रिप्सन किन लिने? पैसालाई किन वेस्ट गर्ने त? हैन र? आजको भिडियो पुरा हेर्नुहोस्। तपाईले एकदमै फ्रीमा CapCutलाई सजिलै प्रयोग गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ CapCut पीसी सम्बन्धी हुनेछ। नेक्स्ट भिडियो हामीले एन्ड्रोइड सम्बन्धी लिएर आउनेछौँ। यदि CapCutको प्रो भर्जन एकदमै सस्तो रेटमा चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस् र यदि फ्रीमा प्रयोग गर्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोस्। ढिला नगरी आजको यो भिडियोलाई छोटो बिजनेस इन्ट्रो पछि सुरु गर्छौँ। सबैभन्दा सुरुमा त तपाईले आफूसँग भएको एप्लिकेसनलाई डिलिट गर्नुपर्ने हुन्छ। अनइन्स्टल गर्ने क्रममा कीप युजर डेटा भन्ने अप्सनलाई अनटिक गरेर अनइन्स्टल गर्नुहोस्। अनइन्स्टल भइसकेपछि कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोस् र सर्च गर्नुहोस् CapCut ओल्ड भर्जन। हामीले CapCutको ओल्ड भर्जन डाउनलोड गर्नुपर्ने हुन्छ किनकि पहिला CapCutमा सबै कुराहरू फ्री नै थियो। समय सँगसँगै यो फ्री भएकाले युजरहरूको संख्या पनि बढ्दै गयो। लोभ अनि लालच सबैलाई लाग्छ। त्यसैले CapCut पनि CapCut नभएर अब CapCut Pro भन्न पुग्यो। बट वी आर मोर खतरनाक देन CapCut Pro। अब तपाईले यो अप टु डाउन वेबसाइटलाई ओपन गर्नुहोस्। यहाँ एन्ड्रोइड अनि विन्डोजको लागि फरक रहेको छ। हामी अहिलेको लागि विन्डोज ओपन गर्छौं। पुरै तल स्क्रोल गर्नुभयो भने यहाँ तपाईले विभिन्न भर्जनहरू देख्न सक्नुहुन्छ। हामीले डाउनलोड गर्ने भर्जन भनेको 2.1.0 हो। ओल्ड भर्जन 2.1.0 लाई डाउनलोड गरिसकेपछि त्यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि ओपन भने नगर्नुहोस्। म फेरि पनि रिपिट गर्छु, इन्स्टल गर्नुहोस् तर ओपन पनि नगर्नुहोस् किनकि ओपन गर्ने बित्तिकै CapCutले अटोमेटिकली लेटेस्ट भर्जनमा अपग्रेड गर्छ। त्यसैले हामीले CapCut ओपन गर्नु भन्दा पहिला एउटा सानो प्रोसेसलाई फलो गर्छौं। अब हामीले गर्ने प्रोसेस अटोमेटिकली अपग्रेड हुनबाट बचाउने प्रोसेस हो। त्यसैले यो स्टेप एकदमै महत्त्वपूर्ण रहेको छ। ध्यानपूर्वक हेरेर यसलाई फलो गर्नु होला। यसको लागि हामी माई पीसीमा जान्छौं र आफ्नो लोकल डिस्क सीलाई ओपन गर्छौं। त्यसपछि युजरको फोल्डरलाई ओपन गर्नुहोस् अनि डिफल्ट अकाउन्टमा क्लिक गर्नुहोस्। तपाईको डिफल्ट अकाउन्टको नेम चाहिँ आफ्नो ल्यापटप अथवा पीसीमा भर पर्छ। अब तपाईले एप डेटाको फोल्डरलाई ओपन गर्नुपर्ने हुन्छ। अब तपाईको यहाँ शो गरेको छैन भने माथि भ्यूको अप्सनमा क्लिक गर्नुहोस्, त्यसपछि शोमा क्लिक गर्नुहोस् अनि तपाईले हाइड आइटम्समा क्लिक गर्नुभयो भने एप डेटाको अप्सन देखिन्छ। अब तपाईले लोकलको फोल्डरलाई ओपन गर्नुहोस् र यहाँ तपाईले देख्न सक्नुहुन्छ CapCutको फोल्डर रहेको छ, त्यसलाई ओपन गर्नुहोस्। अब तपाई युजर डेटाको फोल्डरलाई ओपन गर्नुहोस्, त्यसपछि लगको फोल्डरलाई ओपन गर्नुहोस्। अब तपाईले राइट क्लिक गरेर एउटा न्यू डकुमेन्टलाई एड गर्नुहोस् र त्यो डकुमेन्टको नामलाई रिनेम गरेर तपाईले राख्नुपर्ने हुन्छ update.exe। अब तपाई त्यो डकुमेन्टको प्रोपर्टिजमा जानुहोस्, रिड ओन्लीलाई टिक गरिदिनुहोस्। अब यसलाई ओके गरिदिनुहोस् र त्यो डकुमेन्टलाई कपी गर्नुहोस्। अब तपाई 2 स्टेप ब्याक गएर एप्लिकेसन एप्स को फोल्डरलाई ओपन गर्नुहोस् र अब अघि कपी गरेको टेक्स्ट डकुमेन्टलाई यहाँ ल्याएर पेस्ट गरिदिनुहोस्। यति भइसकेपछि हामी सबैलाई क्लोज गरिदिन्छौँ। हाम्रो काम सकिसकेको छ। अब हामी CapCutलाई ओपन गर्न रेडी छौँ। अघि हामीले इन्स्टल गरेको CapCutलाई ओपन गर्छौँ। हेर्न सक्नुहुन्छ यस्तो अप्सन देखाएको छ। यो चाहिँ हाम्रो CapCutको ओल्ड भर्जन रहेको छ। यहाँ कुनै पनि जोइन प्रोको अप्सन नै छैन। अब म तपाईहरुलाई एउटा प्रोजेक्टलाई एडिट गरेर देखाउने छु। यहाँ रहेको फिल्टर इफेक्टहरुलाई युज गरेर देखाउने छु। कुनै पनि इफेक्ट अथवा फिल्टरमा प्रो भर्जन नै छैन। हेर्नुस् यहाँ रहेका सबै इफेक्टहरु
फ्री रहेका छन्। हामीले यसलाई मजाले युज गर्न सकिरहेका छौँ र यो भिडियो पनि यही भर्जनबाट एडिट गरिएको हो। यदि तपाईहरुलाई CapCutको फुल्ली पेड वाला प्रो भर्जन चाहिएको छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी तपाईको अकाउन्टमा तपाईकै इमेलमा प्रो भर्जन एक्टिभेट गरिदिने छौँ। यसको टाइम पिरियड अनि रेट तपाईले कमेन्ट बक्समा हेर्न सक्नुहुन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। हामी फेरि मिल्छौँ अर्को भिडियोमा। टिल देन टेक केयर, बाइ बाइ। 2023 को सुरुमा हामीले राख्यौं यो सपना, टेकर राजले बनायो डिजिटल दुनियाँमा आफ्नै जमाना। USD होस् वा VIP सब्सक्रिप्सन, हर सेवा छ यहाँ तपाईको सन्तुष्टि हाम्रो मिसन।